सरकारले यस वर्ष देशभर विद्यार्थीले समयमै पाठ्यपुस्तक किताब प्राप्त गरेको जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी शैक्षिक सत्र 2080का लागि 77 वटै जिल्लाका विद्यार्थीले समयमै किताब प्राप्त गरेको जानकारी दिएको हो। वैशाख दोस्रो हप्ताभित्रै देशभरका सबै विद्यार्थीको हातमा किताब परेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता दीपक शर्माले बताउनुभयो। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6 देखि 10 सम्मको 1,55,00,000 थान र निजी क्षेत्रका मुद्रण संस्थाहरूबाट कक्षा 1 देखि 5 सम्मको 1,18,00,000 थान किताब छपाई भएको मन्त्रालयले जनाएको छ। 77 वटै जिल्लामा सूचीकृत भएका 1,267 स्थानीय विक्रेता मार्फत किताब बिक्री वितरण भइरहेको प्रवक्ता शर्माले बताउनुभयो। 2080का लागि समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने आदर्श वाक्यका साथ यही वैशाख 2 गतेबाट देशभरका विद्यालयहरूमा विद्यार्थी भर्ना अभियान जारी रहेको कुरा सर्वविदितै छ। विद्यार्थीको भर्नासँगै सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई निःशुल्क पाठ्यपुस्तक उपलब्ध गराउन चालु शैक्षिक सत्रका लागि भर्ना प्रक्षेपणका आधारमा कक्षा 1 देखि 5 सम्म जम्मा 23,92,636 र कक्षा 6 देखि 10 सम्म जम्मा 20,46,450 विद्यार्थीका लागि आवश्यक सङ्ख्यामा पाठ्यपुस्तक छपाई गरी वितरण गर्ने लक्ष्य राखिएको थियो। उल्लेखित लक्ष्य बमोजिम जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6-10को लागि 1,55,00,000 थान र निजी क्षेत्रका मुद्रण संस्थाहरूबाट कक्षा 1-5को लागि 1,18,00,000 थान पाठ्यपुस्तक छपाई गर्ने कार्य सम्पन्न भई 77 वटै जिल्लाका सूचीकृत कुल 1,267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण समेत भइरहेको छ। कहीँ कतै किताब नपुगेको भएमा जानकारी प्राप्त भएको 2 दिनभित्रै नजिकको विक्रेताबाट उपलब्ध हुने व्यवस्था मिलाइएको पनि उहाँले जानकारी दिनुभयो। समयमै भर्ना समयमै ज्ञान गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने नाराका साथ यही वैशाख 2 गतेदेखि देशभरका विद्यालयमा विद्यार्थी भर्ना अभियान सञ्चालन भएको छ। प्रवक्ता शर्माले काठमाडौँ महानगरपालिकाले विद्यालयको नामाकरणको सम्बन्धमा गरेको पछिल्लो निर्णय उसको अधिकारको विषय रहेको र मन्त्रालयमा आधिकारिक जानकारी आइ नसकेको बताउनु भएको छ।